सरकारी व्यवस्थाका कारण बर्दियाको खैरापुर स्थित पटा क्षेत्रमा रहेको देशकै एक मात्र कृष्णसार संुररक्षित क्षेत्र गौचरणमा परिणत हुँदै गएको छ मुक्त कमैया र सुकुम्बासीका नाममा भूमिहीनहरूले जग्गा अतिक्रमण गर्न सुरु गरेपछि कृष्णसारको बासस्थान साँगुरिँदै गएको हो मुक्त कमैया हामी यहाँ आएर हामी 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 जग्गा देखा देखाइदियो भने हामी एकातिर मुक्त कमैया र सुकुम्बासीका नाममा जग्गा अतिक्रमण भइरहेको छ भने अर्कातर्फ संरक्षित क्षेत्रमा बाहिरी जनावरको प्रवेश तथा सुरक्षा व्यवस्था फितलो हुँदा कृष्णसार मारिने क्रम बढ्दो छ सात सय अस्सी बिघा क्षेत्रफलमा फैलिएको कृष्णसार संरक्षित क्षेत्रमा अहिले कृष्णसार भन्दा गाई र कुकुरहरू बढी देखिने गरेका छन् उता कृष्णसार संरक्षण समितिका अध्यक्ष टङ्क प्रसाद अधिकारी भने सरकारले संरक्षण क्षेत्रभित्र सञ्चालन गरेको बाटो बन्द गरी मुक्त कमैयालाई अन्यत्र सार्नुपर्ने बताउनुहुन्छ लगभग सत्तरी पचहत्तर घर जति जुत्ता सुकुमवासी छन् मुख्य समस्या भनेको त्यो समस्या एकदमै समस्या त्यो तबदेखिको समस्या अहिलेसम्म उहाँहरूको तिन पुस्ता बाजे पनि बित्नुभयो बाउ पनि बित्नुभयो अब छोराहरू गर्ने दार्डमा फुलिसकेको छ र उहाँहरूलाई यहाँ राम्रो राम्रोसँग व्यवस्था हुन सकेको छैन वासस्थान सार्नको लागि म नेपाल सरकारसित अधिकार सम्पन्न आयोग गठाउन गठन गर्नको लागि पहिलो कुरो म माग मा गर्न चाहन्छु कृष्णसार नेपालबाट लोप हुन लागेको वन्यजन्तु मध्ये अति दुर्लभ अवस्थामा रहेकाले सरकारले त्यसलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन दुई हजार उनातिस अन्तर्गत संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरेको छ कृष्णसार एन्टिलोप प्रजातिको स्तनधारी वन्यजन्तु हो कृष्णसार देवी देवतासँग सम्बन्धित भएको पौराणिक ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ यिनीहरू उफ्रँदा हावामानै खुट्टा चलाइ लामो दूरी पार गर्न सक्छन् यस वन्यजन्तुको प्रजनन काल सुरु हुँदा बीच युद्ध हुन्छ जित्ने भाले चालिसदेखि पचासवटासम्म पोथीलाई आफ्नो नियन्त्रणमा राखेको हुन्छ पोथी कृष्णसारले एक पटकमा एउटा मात्र बच्चा जन्माउँछ तीन दशक दशकअघि नौवटा मात्र रहेको कृष्णसारको संख्या अहिले दुई सय अठाइस पुगेको छ जसमा भाले कृष्णसारको संख्या चौहत्तर पोथी कृष्णसारको संख्या एक सय उनातिस र बच्चा कृष्णसार पच्चिस छन् कृष्णसारको यो वृद्धि विगतको तुलनामा धेरै हो संरक्षण क्षेत्र व्यवस्थापन गर्न कार्यालय स्थापना गरी आवश्यक कर्मचारी खटाउने प्रक्रिया अघि बढाए पनि अहिले एक सहायक अधिकृत एक सहायक संरक्षक अधिकृत तीन गेम स्काउट र दुई चौकीदार मात्र छन् सरकारले संरक्षण क्षेत्र घोषणा गरी पर्यटक भित्राउने लक्ष्य राखे पनि त्यो अहिलेसम्म पुरा हुन सकेको छैन कृष्णसार संरक्षण क्षेत्रमा तारबार गर्नुपर्ने तथा यसको महत्त्वका बारेमा चेतनामूलक कार्यक्रमहरू गरेर कृष्णसारको संरक्षणमा विशेष पहल गर्न जरुरी देखिन्छ इमेज समाचारको लागि बर्दियाबाट यादव आचार्यको रिपोर्ट